नमस्ते, मेरो नाम सुमित कुमार हो। म श्रीलेखनाथ माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययन गर्छु। आज म आफ्नो विद्यालयमा भएको शौचालयको अवस्था बारेमा देखाउन गइरहेको छु। यो हाम्रो विद्यालयको पुरानो अफिस रहेछ, अनि त्यता हाम्रो विद्यालयको सरहरूको पहिलाको टोयलेट रहेछ, र अहिले पनि टोयलेट नराम्रो भएर हामी विद्यार्थीहरू पनि यहीमा युज गर्छ। अनि यो हाम्रो गर्ल्स टोयलेट होइन, यहाँ हाम्रो धारा पानी खान्छ यसमा, तर यसमा पानी नै आउँदैन। कस्तो धारा रहेछ थाहा छैन हामीलाई। अनि यो पनि यता आउनु हजुरहरू हेर्नुहुन्छ, यता हजुरहरू हेर्नुहुन्छ, पुरै ताला पनि छैन गर्ल्स टोयलेटमा, र यो पनि फुट्या छ, त्यति छैन। अनि यताको यो हेर्नु पुरै त्यस्तै, कस्तो पानीले पानी नहालेकोले त्यस्तै फोहोर भएको छ, गनाउँदो पनि रहेछ। अहिले म यो लगाइदिन्छु, नत्र धेरै गनाउँछ। म गर्ल्स टोयलेट प्रयोग नगरेको भएकाले म आज आफ्नै विद्यालयको यही विद्यालयको छात्रालाई यो गर्ल्स टोयलेटको अवस्था बारेमा सोध्न गइरहेको छु। हाम्रो गर्ल्स टोयलेटको अवस्था एकदम नराम्रो छ। एकदम नराम्रो भन्नु परेमा कस्तो नराम्रो छ त? एकदम नराम्रो भन्नुपर्दा कस्तो छ भने, हाम्रो गर्ल्स टोयलेटमा चाहिँ टोयलेटको सिटहरूमा टोयलेट गरेर होइन पानी हाल्दैनन्, अनि त्यो पानी नहालेर एकदम फोहोर छ, अनि ढोका पनि ढोका छ तर ढोकामा त्यो भित्रबाट लाउने चुकुल छैन, बाहिर एकजना साथीलाई कुरेर टोयलेट जानुपर्छ, पानी पनि छैन टोयलेटमा। अनि त्यस्तो छ भने तिमी त्यस्तो फोहोर टोयलेट प्रयोग गर्छौ त? त्यस्तो छ भने फोहोर टोयलेट प्रयोग गर्दिनँ होइन, अनि एमर्जेन्सी परेको बेला चाहिँ मुखमा सल र रुमाल बाँधेर प्रयोग गर्ने गर्छु। त हाम्रो गर्ल्स टोयलेटमा सुरुमा पानी छैन, पानी नभएको कारणले विद्यार्थीहरू आएर टोयलेट गर्छन्, टोयलेट गरेर पानी नहालेको कारणले फोहोर भएको हो। अब विद्यालयको टोयलेट त सफा नभएपछि कि बाहिर प्रयोगमा जानु पर्यो होइन, अब बाहिर प्रयोगमा त अब हामी लेडिजहरूलाई त लाज लाग्छ नि त, अनि लाज लागेको कारणले हामी अब साथीको घर नजिक छ भने साथीको घरमा गयो, अनि प्रयोग गर्यो, साथीको घरको टोयलेट प्रयोग गर्यो, अनि आउँदाखेरि चाहिँ सरले क्लासमा पढाइराख्नु भएको हुन्छ, अनि पढाइराख्दाखेरि चाहिँ अब बिच च्याप्टरमा आएपछि त हामी बुझ्दैनौँ नि त, बिच च्याप्टरमा आएर नबुझेपछि इक्जाममा लेख्न सक्दैनौँ, नसकेपछि फेल हुन्छौँ इक्जाममा। क्लासमा अब जस्तो टोयलेटहरू लाग्यो भने ध्यान जाँदैन, कहाँ प्रयोग गर्ने होला, पानी पनि छैन, कसरी उयो सफा गर्ने होला भने जस्तो ध्यान जान्छ, पढ्नतिर ध्यान जाँदैन, त्यति नै भन्नु छ। यो हाम्रो हेर्नुहोस् नयाँ भवन बन्दैछ, हेर्नुहुन्छ, अहिले दवाल जोड्या छैन, तल पनि बन्दैछ, तल अलिअलि दवाल जोड्या छ, यो हाम्रो नयाँ भवन हो। र अब म गएर हजुरहरूलाई बोइज टोयलेट हेराउन गइरहेछु। हाम्रो बोइज टोयलेटको अवस्था अहिले गन्हाउँदो रहेछ, मास्क लगाउनु पर्थ्यो। हेर्नु यहाँ अहिले सफा गरेछ, त्यही पनि त्यति छैन, त्यही पनि यसमा प्रयोग गर्न हामीलाई धेरै अप्ठ्यारो भइरहेको थियो, अहिले गन्हाउँदो छ। के भन्नु, त्यो साइड पनि छ बोइज टोयलेट, म हजुरलाई देखाउँदो रहेछु कस्तो अवस्था रहेछ। म अहिले बोइज टोयलेटको अगाडि छु, र म यहीँ विद्यालयको एउटा छात्रसँग बोइज टोयलेटको अवस्था बारे सोध्न गइरहेछु। तिमीहरूको केटाहरूको टोयलेटको अवस्था कस्तो छ? अहिले हामीहरूको केटाहरूको टोयलेटको अवस्था नराम्रो छ। नराम्रो छ भन्नु परेमा कस्तो नराम्रो छ त? नराम्रो भन्नु परेमा हाम्रो केटाहरूको टोयलेटको अवस्था त्यो एकदमै फोहोर छ, अनि ढोका सोका सबै भाँचे छ, अनि अरू मान्छेले त्यो टोयलेट दिसा पिसाब गरेर यतिकै पानी नहालेर अनि त्यही कारणले फोहोर भएको छ। अरू मान्छे भनेर छ बाहिरको मान्छे कि तिमीहरूको विद्यालयको विद्यार्थी नै गर्छ? अब कहिलेकाहीँ त त्यो खुला रहे बाहिरको मान्छे पनि आएर त्यो पिसाब गरिहाल्छ, अनि विद्यालयको पनि विद्यार्थीहरू त्यो फोहोर गरिहाल्छ नि। अनि त्यस्तो फोहोर गर्छ भने त्यसलाई केही पानी सानी हालेर सफा गर्दैन त?
सफा त गर्दैन हाम्रो त्यो धारामा पानी आउँदैन अनि अब पानी हामी लिन कहाँ जाने त्यही कारणले त त्यो हाम्रो टोयलेट फोहोर भएको छ हाम्रो विद्यालयको बोइजहरूको टोयलेट हेर्नु न त यसमा त्यो तल्चा छ न त केही छ हेर्नु ढोका पुरै फुट्या छ र त्यहाँको अवस्था हेर्नु कस्तो छ पुरै फुट्या छ यो यताको पनि यो साइडको पनि हेर्नु पुरै फुट्या छ ढोकाहरू न यसमा तल्छा छ न केही अब टोयलेट हाम्रो पहिला सफा हुनुपर्छ एकदमै राम्रो धारामा पानी आउनुपर्छ र हाम्रो टोयलेटको ढोका सोका राम्रो लाउनुपर्छ अनि हाम्रो बाहिर नजाऊ त्यो दिसा पिसाब गर्न हामीहरू टोयलेटमा दिसा पिसाब गर्ने अनि सबैजनाले मिलिजुली सफा गर्ने अनि त्यही राम्रो हुन्छ त्यही अनि अझै केही भन्नु छ तिम्रो मनमा लागेको कुरा म बुझेँ मतलब मसँग केही प्रश्न छुट्याएको छ भने तिमी भन्न सक्छौ भन केही छ भन्नु छ हाम्रो विद्यालयमा नयाँ टोयलेट बन्यो भने हामीलाई बाहिर जानु नि पर्दैन र बाहिर गएनौँ भने हाम्रो पढाइ नै छुट्दैन अनि पानी भयो भने हामीलाई टोयलेट गर्न नि सफा हुन्छ यति नै भन्नु छ हजुरहरूले हेरिहाल्नुभयो कि हाम्रो विद्यालयमा भएको शौचालयको कस्तो अवस्था रहेछ यदि यस्तो नराम्रो अवस्था भएमा हाम्रो पढाइमा पनि असर पुर्न सक्छन् र हाम्रो स्वास्थ्यमा पनि असर पुर्न सक्छन् त्यसैले हाम्रो विद्यालयमा राम्रो शौचालय हुनु नै एकदमै नै जरुरी छन् हस् त धन्यवाद